हेलो साथीहरू, यहाँहरूलाई एफटिएन पिके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा सर्टको कलर कसरी बनाउने भन्ने विषयको रहेको छ। यदि हजुरहरूलाई सर्टको कलर बनाउनको लागि यदि गाह्रो भएको छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, अनि मात्र यस भिडियोबाट केही नयाँ कुरा सिक्नुहुनेछ। साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै सिलाइ कटाइ सम्बन्धीको भिडियो पाउनको लागि मैले यो कलरको प्याटर्न कटिङको भिडियो पनि बनाइसकेको छु। त्यसको लिङ्क आई बटन र एन्ड स्क्रिनमा राखिदिनेछु। यदि कुनै कुरा बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला र यो भिडियो यदि मन परेको छ भने एक लाइक गर्नुहोला र आफ्नो साथीहरूलाई युजफुल भिडियो सेयर गर्नुहोला। ल त साथीहरू, आजको यो भिडियो सुरु गरौँ। अब हामीले सुरुमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि मैले जुन त्यो चिन्ह देखाएको छु त्यो चिन्ह चाहिँ एकअर्कामा म्याच हुनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ तलको भाग छ जो चाहिँ हाम्रो सिलाइ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ बुट बाई बुट सिलाइ लगाउनु पर्ने हुन्छ। यसरी मैले यसको सिलाइ गरिसकेको छु। त्यस पछाडि यहाँनिर चाहिँ यसको अब त्यो भाग निर्माण भइसकेपछि यो माथिको भागलाई चाहिँ यसरी सिधा बनाएर हामीले यो बग्रमलाई नचेपेर, पेस्टिकलाई नचेपेर यसको किनारबाट सिलाइ गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले पुरै सिलाइ गर्नुपर्ने हुन्छ। अनि साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै सिलाइ कटाइ सम्बन्धीका भिडियोहरू यस च्यानलमा अपलोड गरिराखेको छु। यसमा चाहिँ अब यसको चारै ताल एक बुटको कपडा बाँकी राखेर यसरी चाहिँ चारै ताल हामीले सिलाउनु पर्ने हुन्छ, कटिङ गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर चाहिँ धागासम्म चाहिँ कट मार्क लगाउनु पर्ने हुन्छ। र यहाँनिरको यो कपडा भनेको जति पनि छ यो कपडा सबैलाई हामीले काटेर फाल्नुपर्ने हुन्छ। यस्तो तरिकाबाट यो भइसकेको छ। यसलाई अब हामीले सुल्टो बनाऊ। अब यस्तो तरिकाले सुल्टो बनाएर यसको कुनाहरू चाहिँ एकदमै पर्फेक्ट तरिकाले चाहिँ निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। अब यसरी बनाइसकेपछि जो हाम्रो पछाडिको जो भाग छ त्यो भाग चाहिँ अगाडि देखिनु भएन हामीलाई, है त। यो सिलाइ गर्दै गर्दा त्यसै चाहिँ देखिनु भएन। अब यसको चारै ताल हामीले बुट बाई बुट सिलाइ लगाउँछौँ। अब यसरी चाहिँ यसको सबै कुराहरू फिनिस भएको छ। त्यसपछि मैले यहाँनिर 20 सेन्टरमा यसको सेन्टर पोइन्ट मार्क लगाएको छु, है। 20 सेन्टरमा चाहिँ चिन्ह लगाएको छु। यसरी देख्न सक्नुहुन्छ, भित्रपट्टि पनि छ। त्यसपछि अब यसमा हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसको चाहिँ यो चिन्ह यहाँनिर पनि लगाएको छु मैले 20 सेन्टर बनाएर। र यहाँनिर यो कपडा जो बाँकी छ यो चाहिँ लगभग हाम्रो 1.25 इन्ची जति चाक्लो कपडा छ। र हामीले यो सिलाइ गर्दाखेरि पेस्टिकमा यसको सिलाइ हान्नुहुन्न, तर यसको जो माथिको कलर छ त्यसमा चाहिँ चेप्नुपर्ने हुन्छ, है। यसरी सिलाइ केही कुराहरू पक्कै पनि बुझिराख्नु भएको छ होला। यदि कुनै कुरा बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। र यसलाई चाहिँ यसरी घमाएर एकदम जसरी यो पेस्टिकको कपडा घुमेको छ, जहाँ पेस्टिक चप्काएको छ त्यो घुमेको छ, त्यसरी नै घुमाएर एकदम नतानेर मजासँग मिलाएर हामीले यसरी सिलाउन सक्छौँ। अब जस्तै कि यहाँनिर मैले सबै कुराहरू यसरी बनाएर रेडी भएको छ। यो प्रकारले हाम्रो यो कलर बनेर रेडी भएको छ। त्यसपछि अब हामीले के गर्ने भन्दाखेरि यसको बाहिरपट्टि जुन अर्को कपडाको खाँचो हुन्छ, यसरी म लिन्छु यसलाई। यसमा यसरी राख्ने 1 बुट बराबर कपडा चाहिँ हामीले एक्स्ट्रा राख्नुपर्ने हुन्छ, जसमा हामीले सिलाइ हान्नुपर्ने हुन्छ पछि। अब यसरी चाहिँ हामीले जुन अघि नै जुन सिलाइ हानेका छौँ त्यही सिलाइमा पर्ने गरी फेरि अर्को सिलाइ लगाउनु पर्ने हुन्छ। यसरी यस्तो तरिकाबाट हामीले यसलाई सिलाइ गरिसकेका छौँ र गर्न सक्नुहुन्छ हजुरले पनि। र त्यसपछि यहाँनिर चाहिँ यो कपडालाई चाहिँ काटेर फालौँ, जो फाल्तु कपडा।
यसरी कटिङ गरिसकेपछि अब हामी यसलाई चाहिँ यो तलको भागलाई चाहिँ हामी सुल्टो बनाउँछौँ। यसमा पनि एकदम पर्फेक्ट तरिकाले फिनिसिङ आउनुपर्ने हुन्छ है। मैले चाहिँ यसरी फिनिसिङ तरिकाले यसलाई चाहिँ सिलाइ गरिसकेको छु। त्यसपछि अब के गर्ने भन्दाखेरि जो तलतिर झुला आएको छ यो चाहिँ हामीले सबै काट्नुपर्ने हुन्छ। अब यसको तल चाहिँ हामीले एउटा सिलाइ लगाउन सक्छौँ 1 बुट बराबरको। त्यसो सिलाइ लगाउँदा पनि हुन्छ अथवा नलगाएर डाइरेक्टै सिलाइ कपडामा हान्न पनि सकिन्छ। तर मैले चाहिँ यसमा लगाइसकेको छु। साथीहरू यो सर्टको कलर सिलाइको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्यो हजुरहरूलाई? मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो युजफुल भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। यहाँनिरको यो सिलाइ जो छ यो माथिको लाइन र यो सिलाइ चाहिँ ठ्याक्क मिल्नुपर्ने हुन्छ है त। यो तरिकाबाट सिलाउन सक्नुहुन्छ। अनि मैले चाहिँ यो फिनिसिङका साथ पर्फेक्ट तरिकाले हजुरहरूलाई सिकाएको छु जस्तो मलाई लागिराखेको छ। यदि नबुझेको केही कुराहरू छ भने कमेन्ट गर्नुहोला र सल्लाह सुझाव दिन चाहिँ नछुटाउनुहोला। ल त साथीहरू आजको भिडियोबाट छुट्नेछौँ र हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।